नमस्कार हजुर सबैजनालाई फेरि पनि हजुर सम्पूर्णलाई मेरो यो अर्को ब्लगमा एकदम धेरै स्वागत छ र गाइस अहिले चाहिँ एकका बिहानै छ भन्नुको मतलब अर्ली इन द मर्निङ है बिहानको छहरू मात्रै बजिरहेको छ र म चाहिँ खेतमा आइरहेको छु भाइ पनि छ यहाँनिर ऊ भाइ केकेहरू हान्दैछ तल उँधोतिर यी राम्रो अब उज्यालो पनि भएको छैन देख्नु सक्नुहुन्छ है फोनको क्यामेराले पनि मधुरो मधुरो खिच्दैछ र हामी चाहिँ यहाँनिर खेतमा आइरहेको छ देख्नु सक्नुहुन्छ है अस्ति हामीले छ यो बोकेको मलहरू अस्ति मल बोकेको ब्लग हेर्नु भएको छैन नि मेरो च्यानलमा गएर हेर्नु सक्नुहुन्छ है मल बोकेको ब्लग र त्यही मल बोकेको चाहिँ आज हामी छर्नेवाला छ है भाइले चाहिँ फेरि यहाँनिर किकहरू देखाउँदैछ हल्का हो हामी चाहिँ त्यही मल छर्नेवाला छ यो अन्त आज चाहिँ हाम्रो मकै पनि छर्ने अरे र मकै चाहिँ अब छरेको चाहिँ म हाल्नु सक्दिनँ होला किनभने म स्कुल जानुपर्ने हुन्छ तर पनि अब यसो मलहरू चाहिँ हामी यहाँनिर छर्नु आएको अनि त्यही हो गाइस है तपाईँहरूले हेरेर कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ के कस्तो लाग्छ तपाईँहरूलाई अनि गाइस हाम्रो 1K पुग्नै लागेको छ अब 60 60 मात्रै चाहिएको छ र हजुर जतिजना सब्सक्राइब गर्नुभएको छैन प्लिज गएर सब्सक्राइब गर्नुहोस् गरिदिनुहोस् र छिटो छिटो 1K पुऱ्याइदिनुहोस् अनि 1Kदेखि पनि उता लङ वे टु गो होइन र ब्लग चाहिँ बनाइरहने हो जे जे भए पनि कोही बेला अब कन्टिन्यू दिनु नसके पनि ब्लग चाहिँ बनाइरहने हो एज लङ एज पोसिबल र हेर्दै गर्नुहोस् जस्ट मैले मल छर्ने काम चाहिँ सकिसकेको छु देख्नु सक्नुहुन्छ है यतातिर मलहरू छरेको है कालो कालो भइरहेको छ तलतिर चाहिँ हाम्रो भाइहरूले मकै छर्नु सुरु गरिसकेको छ देख्न सक्नुहुन्छ यसमा चाहिँ जस्ट घर आइपुगि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा है यिनीहरू चाहिँ हाम्रो यतातिर अस्ति दाउराहरू काटेको यहाँ ल्याएर थुपारिराखेको छ धुलोले गर्दा अलिकति नाकमा प्रब्लम भाइले ल्याएको घाँस फुपुरी चाहिँ यहाँनिर दाना काट्नुहुँदैछ दाना गाईलाई दाना मजाले नेभार आएको हातको गति पनि यस्तो भइरहेको छ तिमीलाई यो उकालो हिँड्नु हरेस लाग्दैन केटाकेटीहरू चाहिँ गाइस जस्ट छुट्टी भएर घरतिर लाग्दैछ है उकालो बाटो बाई सो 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 गाइस स्कुल पनि छुट्टी भयो र म चाहिँ अहिले फिलहाल चाहिँ फर्किँदैछु घर र गाइस मैले स्कुलमा चाहिँ भ्लग गरिनँ स्कुलमा चाहिँ भ्लग नगर्नु नै बेस्ट लाग्यो सो अहिले चाहिँ अब फिलहाल चाहिँ हेडिङ टुवर्ड्स होम र अब घरमा गएर केहरू हुन्छ होला कामहरू त्यही गर्नुपर्ने छ त्यही हो अब त्यस्तो खासै अब केही के भन्नु एक्स्ट्रा केही हुनेवाला छैन जस्ट अब घरमै के जस्ट केहरू भइरहेछ त्यही हालिराखेको हो ब्लग है आई थिङ्क ब्लग भनेको नै त्यही होला होइन डे टु डे लाइफ के हुँदैछ त्यही देखाउने खासै कन्टेन्टको जरुरी पर्छ जस्तो लाग्दैन सो कन्टेन्टै खोजिबस्यो भने चाहिँ अब कन्सिस्टेन्ट नै हुँदैन क्या ब्लगै अपलोडै कन्सिस्टेन्टली हुँदैन रहेछ त्यो चाहिँ मैले आफै विचार गरेको कन्टेन्ट नखोज्ने हो जस जे छ त्यही हालिदिने ड्याङ्क ड्याङ्क अल राइट गाइस अहिले भने चाहिँ मेरो रूप रङ चेन्ज भइसकिसकेको छ फेरि हाम्रो भाइ यता सिङ्गरहरू हो पछाडि गीत गाउँदै आउँदैछ देख्नु सक्नुहुन्छ हाम्रो घर हो त्यो चाहिँ ब्याकग्राउन्डमा सानसँग यहाँ चाहिँ बाख्राको खोर कडा बाख्राको खोर यहाँनिर मन्नेहरू पाठाहरू मिनिम ला यिनीहरू पाएको ल भाइ हँसै बोक्छ अहिले लादै बोक्छ छिटो छिटो ल यहाँ चाहिँ हाम्रो सुँगुरको खोर बाख्राको खोर सुँगुरहरू चाहिँ यहाँनिर हल्का यहाँनिर भोकाएको अवस्था दुइटा छ सुँगुर पनि र अब हामी दाजुभाइ चाहिँ हिँडेको घाँसमा सानसँगले घाँस चोर्नु हिँडेको अब घाँस चोर्नुपर्छ गाइस कसको बारीको हुन्छ अहिले सुकौरो लागेर बारीमा सब घाँस सकिसकेको छ कि अब चाहिँ हामी जाँदैछ घाँसको खोजीमा यता यता छ अगाडि भए चाहिँ यतातिर हाम्रो फेरि दौरा अस्ति काटेर सुकाएको है त्यहाँ ढुङ्गाहरू फुटाएर राखिरहेको छ यतातिर दौराको आहार छ यस्तै छ
स्थित छ यताको वातावरण यहाँको अवस्थाहरू हाम्रो चाहिँ त्यहाँ माथि गाडीमा सामान पनि हुँदैछ गाइस है त्यतापट्टि हामी घाँस पनि ल्याउनु टक्क जाँदैछ घाँसको भारी पुग्दा चाहिँ गाडीमा आइपुग्छ होला एकजनाले यसले घाँस बोक्छ म चाहिँ त्यो सामान बोक्नेवाला छु यहाँ चाहिँ हाम्रो आइपुग्यो हाम्रो हाइवे आइपुगेको छ हामी चाहिँ अब चट्ट परेर हाम्रो हाइवे यस्तै छ अब होइन रोडको अवस्था खै बनाइदिँदैन रोड पनि यस्तो हल्का यहाँनिर कालो रोड भए चाहिँ अलिकति मजा पो आउँथ्यो होला स्कुटीहरू कुदाउनु पनि बाइक कुदाउनु के गर्नुहरू है अरूभन्दा पनि गाइस यहाँनिर हाम्रो अब रोडको अवस्था चाहिँ यस्तै छ देख्नु सक्नुहुन्छ है अब हामीलाई त अब बानी भइसक्यो यस्तै उसमा सकिहाल्छ हामीले तर कोही बेला अब त्यही हो कार्यहरू हुँदा के है बिहा मरौहरू के हुँदाखेरि टाढो टाढोबाट आउने पाहुनाहरूलाई चाहिँ अलिकति असुविस्ता हुन्छ क्या उनीहरूलाई यहाँ फेरि भनेको बेलामा गाडी पनि पाउँदैन एउटा टाइमिङको गाडी हुन्छ फेरि उनीहरूले यस्तोमा कसरी बसेकोहरू डाइलगहरू दिइराखेको हुन्छ कि मनमा लाग्छ त्यति बेला चाहिँ तर हामीले चाहिँ अब मजा छ यतिको चाहिँ होइन जिन्दगी चलि नै राखेको छ पहिला त यति रोड पनि थिएन हौ अहिले त यतिमा पनि यहाँसम्म जस्ट हाम्रो त्यहाँनिर सिमेन्ट बल्लहरू आइ त्यहाँनिर झार्नु सक्छ होइन त्यहाँनिर सिमेन्ट बल्लहरू झारेर बोकेर आरामले लानु सक्छ पहिला त त्यो पनि थिएन गाइस होइन माथि पिच रोडदेखि बोक्नुपर्ने हुन्थ्यो केही बनाउनु पर्नेहरू छ भने पहिला झन् न योभन्दामा अझै सिचुएसन खराब थियो क्या अहिले चाहिँ अलिकति राम्रो भएको छ अब होइन गुड थिङ टेक्स टाइम भन्छ नि त्यसरी नै हामी पनि अब हल्का अब पेसेन्टली वेट गरिरहेको छ केही न केही त हुन्छ होला है केही न केही त गर्छ होला गभर्मेन्टले पनि सो आशा आशमा छौँ हामी है सो त्यही हो गाइस अब यस्तै छ रोडहरू हामी त यस्तो रोडमा पनि स्कुटीहरू कुदाएर ल्याउँछ त्यहाँ पर स्कुटीहरू पनि अघि थियो होइन अब त्यही हो के भन्नु अब हाम्रो यो घाँस काट्ने डेस्टिनेसन पनि आइपुगिसकेको छ लगभग यतातिर काट्नु पर्ला घाँसहरू चाहिँ देख्नु सक्नुहुन्छ हाम्रो भाइले चाहिँ पुगेर पनि भाइले लाँदैछ त्यहाँ पर म चाहिँ यहाँ गाडी पर्खिनु पर्ने हुन्छ कताबाट आबेन कहाँ बिहे सिन्जी मजा आयो अन्त रोडै रोड हिँड्दै आएको ए माथि सिन्जीदेखि हिँडेर आएको ए हजुर छैन हुन्छ मुख लट्टेछ अलिअलि अब बिस्तारै जानु आइपुग्यो घर अब र गाइस आबेनजी माथि बिहाबाट अलिकति मजाको भएर आउनु भएको जानुहुँदैछ है बिस्तारै जानुहुँदैछ म चाहिँ अब एकछिन भाइको भारी पनि पुगेर भाइलाई पठाइदिएँ हो म चाहिँ अब एकछिन रोडतिर हल्का वेट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ गाडी आउँछ हाम्रो गाडी फेरि यता जाँदैन नि त यतातिर जाँदैन कि यहीँबाट ओह्रालो जान्छ यहाँदेखि चाहिँ सामान बोकेर लानुपर्छ यहाँनिर चाहिँ एक बोरा सामान आउँदैछ त्यो चाहिँ मैले बोक्नुपर्ने हुन्छ यस्तै चाहिँ यहाँतिरको चाहिँ होस् होइन रोडहरूले ट्रान्सपोर्टेसनहरू नराम्रो भयो पनि जोस् तर नेचरको चाहिँ क्लोजमै छौँ हामी होइन मजा आउँछ रमाइलो हुन्छ बेसी बोली कि अब मै मात्र आजको भ्लगमा चाहिँ अब आजको भ्लगमा चाहिँ मै मात्र बोलिरहेको छु अलिकति बोरिङ पनि भइसक्यो होला होइन बोलेको छ बोलेको छ केही देखाउनु छैन अब त्यही त्यस्तै छ नि त सिचुएसनै र गाइस अब म चाहिँ यहाँ गाडी पर्खिरहेको छु गाडी आउँदै होला स्कुल कुदाउनु आएको सिक्नु खतरा गनाउँदो रहेछ त हाल्छ यसले ओह्रालो स्कुटी अझै सिकिसकेको छैनस् के भन्दा यतातिर त पर्छ त पुरै मजा आउँछ भाइ पनि स्कुटी सिक्नु आएको ओइ स्कुटी सिक्नु आएको किन ठेल्नु पऱ्यो कुदा न टक्कै आफै गाइस हाम्रो गाडी चाहिँ आइपुगेन म निकै बेर माथि वेट गरेँ कल गरेको त अझै बजारमा छ अरे अब रात पर्ने साँझ गाडी आइपुग्दा चाहिँ र म चाहिँ अहिले चाहिँ यहाँनिर हाम्रो पाठाहरू छ यिनीहरूलाई उल्नुपर्छ सानो यिनीहरू भर्खर अस्ति भर्खर जन्मेको घाँस खानु ट्राई दिँदैछ दुध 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 माग्दैछ दुध हामीले चाहिँ निपलमा दुध खुवाउने गरेको छ कि गाईको त्यही भएर चाहिँ माग्दैछ यिनीहरू सबजना भोको भएर यहाँनिर यिनीहरूलाई चाहिँ दुध खुवाउनुपर्छ कि दुध खानु आइज दुध खानु क्या दुध खानु आइज ल ल जा म उयो छ यहाँ खाना
मौले दूध दिनु मानेन अघि खाइसक्यो होला यसलाई इनलाई चाहिँ हामीले दिने गरेछ कि अब बेलुका भएपछि त्यो उता सुँगुर फाल्टै गरिराखेको छ यता बाख्रा पर गाईहरू यता यतातिर हेर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँतिर चाहिँ हाम्रो चल्लाहरू पस्दैछ है चल्लाहरू आफ्नो आफ्नो खोरमा पस्दैछ यता यता फाल्टै छ फेरि कुखुरा है यता अलिकति ठुलो ठुलो खालको कुखुराहरू यहाँ यिनीहरू बसिसकेको छ आफ्नो बास यो चाहिँ हेर्दैछ यहाँनिर मलाई अब यही हो बेलुकाको थाङ्कुमुनको र गाइस अब त्यही हो आजको भ्लगमा यति नै थियो है अब भरे सामानहरू लिन जानुपर्छ आज भ्लग त्यस्तो खासै त केही भएन जस्ट अब यता आफ्नै यतातिर के के छ त्यही देखाएँ मैले होइन अब बोलाएँ आज धेरै भयो बेसी बोलेको छु आजको भ्लगमा आई होप तपाईँहरूलाई इरिटेट हुँदैन होला है बोरिङ हुँदैन होला जे भए पनि र अब यति भन्दै मेरो अब भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु र तपाईँले सेयरहरू गरिदिनुहोस् मन परेमा है अब कति अरू मान्छेहरू कहाँ पुऱ्याइदिनुहोस् मेरो भ्लग है अनि मेरो अब 1K पनि पुग्न लाग्छ 1K पुऱ्याइदिनुहोस् त्यही छ भन्नु हजुरहरू सबैजनालाई माया अनि सपोर्टको लागि एकदम धेरै धेरै धन्यवाद।